नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज क्लास 11 को मिनिङ इन्टु वर्ड्स को युनिट 3 छ। यसको पेज नम्बर 18 र 19 हेर्दैछौँ। हामीले यो भन्दा अगाडि पेज नम्बर 16 को 3.1 र 3.2 को एक्सरसाइज गरेका छौँ, डिस्कसन गरेका छौँ। त्यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ है। अब हाम्रो च्याप्टर को युनिट को नाम नै छ जब्स एन्ड रुटिन हैन। हामीले यो भन्दा अगाडि जब्स को बारेमा कुरा गर्यौं, अब रुटिन को बारेमा कुरा गर्छौं। ठीक छ। ल पेज नम्बर 18 हेर्नुस् त। 3.6 मा के छ? प्रिसाइज फ्रिक्वेन्सी भनेर लेखेको छ। ठीक छ। प्रिसाइज फ्रिक्वेन्सी, प्रिसाइज फ्रिक्वेन्सी मा लेखेको छ। तल प्रेजेन्टेसन एन्ड प्र्याक्टिस मा छ। एक्जाम्पल दिएको छ। द अर्थ रोटेट्स on its axis once a day। मैले त्यो लेखेँ थोरै। के लेखेको छ त? अर्थ रोटेट्स on its axis once a day। यस्तै गरी every 24 hours। यस्तै गरी अर्थ रोटेट्स on its axis 365 times a year भनेर भनेको छ। ठीक छ। हो। अब तल हेर्नुस्। मिसेस स्मिथ फोन्स हर डटर कहिले कहिले त भन्दाखेरि वन्स अ फोर्टनाइट। यस्तै गरी एभ्री 2 weeks, एभ्री 2 weeks। सिमिलरली मिसेस स्मिथ फोन्स हर डटर कहिले त ट्वाइस अ मन्थ है। यहाँनिर दिएको छ कति त इन्टरभल कति त यसको चाहिँ कहिले कहिले चाहिँ गर्छिन् त उनले फोन भनेर भनेको छ। ठीक छ। अब फोर्टनाइट भनेको के हो थाहा छ तपाईहरुलाई? फोर्टनाइट भनेको अ पिरियड अफ 2 weeks है। 14 दिनको टाइमलाई चाहिँ फोर्टनाइट भनेर भन्छ। पिरियड अफ 2 weeks, अफ 2 weeks लाई चाहिँ फोर्टनाइट भन्छ है। 14 दिनलाई चाहिँ फोर्टनाइट भन्छ। ओके हो। भनेको मतलब हेर्नुस् त। अब यहाँनिर हामीले त्यसको कहिले कहिले हुन्छ त भनेर एउटा फ्रिक्वेन्सी दिएको छ, प्रिसाइज फ्रिक्वेन्सी है। अब त्यसको हामीले यो हेरेर चाहिँ तल हाउ अफन भनेर भनेको छ, कहिले कहिले हुन्छ त भन्ने कुरा गर्नु पर्यो। हेर्नुस् त। हाउ अफनमा 1 मा डु लिप इयर्स अकर हैन। लिप इयर कहिले कहिले अकर हुन्छ त थाहा छ तपाईहरुलाई? 4 वर्षमा एकचोटि भनेर भन्दाखेरि हेर्नुस् त। म लेख्छु यहाँनिर, मैले एन्सर मात्र लेखेँ है त। डु लिप इयर अकर भनेको दे अकर एभ्री 4 years। 4 वर्षमा एकचोटि। दे अकर एभ्री 4 years। ठीक छ। यस्तै गरी 2 मा हेरौँ। डु यु हेभ इलेक्सन्स इन यर कन्ट्री है। अब हाम्रो कन्ट्रीमा इलेक्सन, डु यु हेभ इलेक्सन इन यर कन्ट्री भनेर भनेको छ। भनेदेखि हाम्रो कन्ट्रीमा इलेक्सन कति कति वर्षमा हुन्छ त? 5 वर्षमा एकचोटि। इन आवर कन्ट्री वी हेभ इलेक्सन्स के त एभ्री 5 years अथवा 4 years है। सिमिलरली 3 मा डज आर नर्मल हार्टबिट। अब नर्मल हार्टबिट कति हुन्छ त भन्दाखेरि अबाउट कतिदेखि कति भन्दाखेरि 72 to 78 भनेको जस्तो लाग्छ है त। ओके। इट बिट्स अबाउट 72 to 78 टाइम्स अ मिनट है। नर्मल हार्टबिट। 4 डु यु हेभ एन इङ्ग्लिस लेसन भनेर भनेको छ। तपाईको इङ्ग्लिस लेसन हुन्छ। अब कति दिनमा हुन्छ त, कति दिनको इन्टरभलमा हुन्छ त भनेर भन्दाखेरि वी हेभ एन इङ्ग्लिस लेसन। अब स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ भनेदेखि त सधैँ हुन्छ हैन, विकको सधैँ हुन्छ। वी हेभ एन इङ्ग्लिस लेसन्स 6 times a week, 6 times a week हैन। अब सबैको हुन्छ होला भन्ने कुरा गरौँ न। मेरो चाहिँ हुन्थ्यो है भनेर मैले 6 times a week लेखेँ। यस्तै गरी 5 डु यु वास यर हेयर भनेको छ। भनेदेखि तपाईँ हप्तामा कति दिन
आफ्नो कपाल नुहाउनुहुन्छ भनेर भन्दाखेरि I wash my hair every 2 days a week. ठीक छ है 2 दिनमा म नुहाउँछु हप्ताको भन्ने कुरा छ यस्तै गरी 6 मा हेरौं Do you clean your teeth भनेर भनेको छ अब आफ्नो दाँत कहिले कहिले क्लिन गर्नुहुन्छ त भन्दाखेरि I clean them once a day अथवा twice a day है तपाईले कति क्लिन गर्नुहुन्छ लेख्न सक्नुहुन्छ I clean them गरौँ न अथवा I clean my teeth I clean them once a day ओके यस्तै गरी 7 मा Do you go on holiday भनेर भनेको छ अब होलिडे अब वर्षमा कुरा गरौँ न वर्षमा कति चोटी जानुहुन्छ त एक चोटी दुई चोटी अथवा तीन चोटी I go on holiday 3 times a year यस्तै गरी 8 मा Do you have your hair cut भनेर भनेको छ हेयर कट अब वर्षमा कति चोटी गर्नुहुन्छ अथवा महिनामा कति चोटी गर्नुहुन्छ त भन्दाखेरि I have my hair cut every 2 months म 2 महिनामा एकचोटी काट्छु every 2 months ठीक छ यहाँनेर हेर्नुस् every 2 months 3 times a year once a day every 2 days a week 6 times a week 72 to 78 times a minute every 5 years every 4 year भनेको के हो त एउटा तपाईलाई टाइम दिएको हो हैन प्रिसाइज टाइम कति कतिमा त हैन कति कति दिनमा कति कति इन्टरभलमा त भनेर भनिएको छ ठीक छ यो भयो प्रिसाइज फ्रिक्वेन्सीको कुरा यसमा हैन यस्तो एभ्री वन्स टाइम्स भनेर युज भयो ठीक छ वन्स ट्वाइस थ्राइस गरेर युज भयो है यो त तपाईले बुझ्नु भयो होला सजिलो छ यसमा केही छैन है त्यति भन्दै म अगाडि बढ्दा कति पेज नम्बर भन्दाखेरि पेज नम्बर 19 मा हेरौं 3.7 है 3.7 मा all in a day's work भनेको छ के त all in a day's work भनेर छ द प्यासिभ है द प्यासिभ भनेर भनेको छ हामीले प्यासिभमा कुरा गर्नु पर्ने छ हेरौँ न त के रहेछ त यहाँनिर एउटा मान्छेको फोटो देखाइएको छ तपाईले पेज नम्बर 19 हेर्दै हुनुहुन्छ भन्ने विश्वास गर्दै मैले पढेँ है त रोन गिल्भको कुरा रोन गिल्भ इज अ सक्सेसफुल जर्नलिस्ट हिज न्यूज़पेपर pays him a huge salary and they published all his articles. They sent him all over the world and asked him to cover major world events. Only I don't like covering big demonstration, he says. Sometimes the police mistake me for a demonstrator and arrest me. भनेर भनेको छ यो उसको एउटा स्टेटमेन्ट लिएको छ है अब हेर्नुस् त instead of saying his newspaper pays him a huge salary अब तपाईले के भन्न सक्नुहुन्छ त भन्दाखेरि अब यसलाई प्यासिभमा हेरौँ त he is paid a huge salary अथवा he gets paid a huge salary पे केमा चेन्ज भयो पेडमा चेन्ज भयो ठीक छ ही सँग इज आउँछ अथवा verb 5 आउने भएर यो प्रेजेन्ट टेन्समा भएर इज अथवा गेट्स भयो र पेड भयो ही इज पेड अ ह्युज स्यालेरी यस्तै गरी यहाँ तल के छ त व्हाट अदर थिंग्स ह्यापन टु रोन गिल्भ युज दिस verb इन प्यासिभ भनेर भनेको छ ठीक छ हेर्नुस् त 1 मा पब्लिश भनेर छ नि त अब पब्लिशको हेर्नुस् त माथि they publish all his articles भनेर लेखिएको छ they publish all his articles अब यसलाई प्यासिभमा बनाउनु पर्यो के हुन्छ त हेर्नुस् त all his articles are published articles भनेपछि are published यस्तै गरी 2 मा हेर्नुस् त
सेन्डमा के छ दे सेन्ड हिम अल ओभर द वर्ल्ड भनेर भनेको छ नि त माथि दे सेन्ड हिम अल ओभर द वर्ल्ड अल ओभर द वर्ल्ड भनेर भनिएको छ अब यसलाई प्यासिभमा लगाउनु पर्यो के हुन्छ त he is sent all over the world he is sent all over the world यस्तै गरी 3 मा हेरौं ask मा त्यहाँ के छ त they send him all over the world and ask him to cover major world events भनेको they ask him to cover major world events भनेर भनिएको छ अब यसलाई प्यासिभमा बनाउनु पर्यो के हुन्छ त भनेर भन्दाखेरि he is asked to cover major world stories र हामीले दे लाई पनि बनाउनु पर्यो भनेदेखि हेर्नुस् त वर्ल्ड इभेन्ट्स by them लास्टमा by them पनि थप्न सक्नुहुन्छ तर त्यो खासै नेसेसरी छैन ठीक छ they ask him to cover major world events like he is asked to cover major world events similarly 4 मा मिस्टेक ठीक छ अब मिस्टेकमा हेर्नुस् त कता छ भन्दाखेरि sometimes the police mistake me for a demonstrator भनेर भनेको छ अब त्यसलाई प्यासिभमा लगौं मैले त्यो कुरा लेखिन sometimes the police mistake me for a demonstrator मा sometimes he is mistaken for a demonstrator ठीक छ यस्तै गरी 5 मा हेरौं arrest ठीक छ the police arrest me लाई अब पास्टमा लगाउनु पर्यो the police arrest me भनेको प्रेजेन्टमा छ अब यसलाई पास्टमा लाग्दाखेरि he is arrested by police पनि लेख्न सक्नुहुन्छ by police लेखे पनि हुन्छ नलेखे पनि हुन्छ by police ठीक छ हो अब तपाईलाई एक्टिभबाट प्यासिभमा लादा केही मिस्टेक छ भने हाम्रो यही नेपाल अनलाइन स्कुलमा हामीले बेसिक इंग्लिशमा एक्टिभ टु प्यासिभ एक्टिभ र प्यासिभको कुरा गरेका छौं धेरै भिडियोहरु छ त्यो भिडियो हेरेर तपाईले सिक्न सक्नुहुन्छ है एक्टिभ देखि प्यासिभमा लानको लागि ठीक छ त्यति भन्दै मैले पेज नम्बर 19 कै प्र्याक्टिस भनेर छ हेर्नुस् त प्र्याक्टिसमा now talk about these people using the passive लगाएर हामीले यो मान्छेको यिनीहरु मान्छेको बारेमा कुरा गर्नु पर्यो what good and bad things do you think happen to them हैन के नराम्रो कुरा अथवा के राम्रो कुरा हुन्छन् होला त यो मान्छेहरुलाई भनेर चाहिँ हामीले लेख्नु पर्यो प्यासिभमा भनेदेखि हेर्नुस् त 1 मा a pop star अब पप स्टारलाई के राम्रो कुरा हुन्छ होला के नराम्रो कुरा हुन्छ होला त लेखौं a pop star प्यासिभमा है फेरि a pop star is loved by everyone तर उनीहरुलाई चाहिँ मोरली ब्याड हुन्छन् भनेर चाहिँ कन्सिडर गरिन्छ नि त हैन दे युज ड्रग भनेर पनि कन्सिडर गरिन्छ हैन जस्तै हैन मान्छेको सोसाइटी हाम्रो सोसाइटीको कुरा गर्दैछु हैन बट जनरली they are considered अथवा he is considered अथवा she is considered to be morally bad है प्यासिभमा लेख्नु पर्यो ओके सिमिलरली 2 मा हेरौं 2 मा के छ त a doctor अब डाक्टरलाई चाहिँ के कुरामा राम्रो गरिन्छ हैन के कुरामा नराम्रो गरिन्छ प्यासिभमा लेखौं a doctor अब डाक्टर भन्ने बित्तिकै एकदमै रेस्पेक्ट गरिन्छ हाम्रो सोसाइटीमा a doctor is highly respected in our society तर but his money minded nature is criticized हैन अब डाक्टरको चाहिँ अलिकति मनी माइन्डेड नेचर हुन्छ भन्ने कारणले चाहिँ
अब उनीहरुलाई चाहिँ क्रिटिसाइज गरिन्छ क्रिटिसिजम गरिन्छ भन्ने कुरा छ ठीक छ यस्तै गरी 3 मा हेरौं 3 मा के छ त अ पोलिसम्यान हैन पोलिसम्यानको कुरा गरिएको छ अब पोलिसम्यानलाई के कुरामा राम्रो भनिन्छ के कुरामा नराम्रो भनिन्छ भन्दाखेरि अब पोलिसम्यानलाई a policeman is feared in हेर्नुस् त is feared in the ignorant society हैन ignorant society मा त पुलिससँग त मान्छेले डराउने भइहाल्यो ठीक छ society तर but he is given his necessities है ल उसलाई के कुरामा राम्रो छ what good and bad things do you think happen to them भनेर भनिएको छ नि त है अब उसलाई चाहिँ आफ्नो नेसेसिटी सबै दिएको हुन्छ त्यो चाहिँ गुड थिङ भयो र इग्नोरेन्ट सोसाइटीमा चाहिँ उसँग डराइन्छ हैन फियर हुन्छ भन्ने कुरा छ अलिकति ब्याड थिङ भयो अब यसपछि आउँछ हाम्रो एकदमै फेमस कुरा हैन एकदमै रमाइलो कुरा छ पोलिटिशियनको हैन पोलिटिशियनको अब सोध्नु हुँदाखेरि त अब राम्रो कुरा त केही पनि छैन जस्तो लाग्छ हैन तर राम्रो कुरा पनि हुन्छ त किन नहुनु अ पोलिटिशियन अथवा गुड पोलिटिशियनको त राम्रो काम हुन्छ नि त हैन नेपालमा मात्रै पो त्यस्तो त अ पोलिटिशियन इज कम्प्लिटली ट्रस्टेड बाय हिज पार्टी अथवा बाय हिज ओन पार्टी लेखौँ न उसको पार्टीले उसलाई ट्रस्ट गर्छ तर उसको पार्टीले ट्रस्ट गर्छ भन्दैमा उसले नराम्रो काम गर्दैन भन्ने हुन्छ र हैन बट his actions are proved to be treacherous ठीक छ ओके अब यसपछि हेरौँ त 5 मा अब आफ्नै बारेमा कुरा गर्ने भनेको छ यु भनेर भनेको छ अब आफ्नो बारेमा पेसिभमा कुरा गर्नु पर्यो I am woken up in the morning and sent to campus ल मैले सिम्पली यति कुरा लेख्दै है मेरो बारेमा त्यस्तो राम्रो नराम्रो कुरा मेरो बारेमा के छ त हैन राम्रो कुरा भनेको चाहिँ I am sent to campus अनि नराम्रो कुरा भनेको छ I am woken up early in the morning by my mother हैन मेरो मदरले जहिले पनि मलाई चाँडै उठाउनुहुन्छ क्याम्पस जानको लागि तर मलाई चाँडै उठ्न मन लाग्दैन त्यो चाहिँ ब्याड थिङ ह्यापन टु मी भयो र क्याम्पस जानु चाहिँ गुड थिङ ह्यापन टु मी भयो ठीक छ ओके हामीले यसरी गर्यौं पेज नम्बर 19 मा है पेज नम्बर 19 मा यो कुरा छ हामीले दुईटा कुरा गर्यौं प्रिसाइज फ्रिक्वेन्सी र all in a day's work भनेर प्यासिभ को कुरा गर्यो अब पेज नम्बर 21 मा समरी छ हेर्नुस् त अब समरीमा ठ्याक्कै कम्पाउन्ड नाउन फ्रेजेस को कुरा गरेको छ सु मेन्डर त्यस्तै गरी इंग्लिश टीचर है अनि त्यसपछि हाम्रो प्यासिभ को बारेमा अलिअलि कुरा गरिएको छ अनि एडभर्ब को बारेमा र फ्रेजेस एक्सप्रेसिङ प्रिसाइज फ्रिक्वेन्सी भनेर हामीले यही कुरा गरेका छौं वन्स एभ्री अनि ट्वाइस अ मन्थ थ्राइस अ मन्थ है अनि टाइम्स को कुरा गरेको छ यो चाहिँ तपाईले थोरै हेर्नु भयो भने जानिहाल्नुहुन्छ समरी अफ ल्याङ्ग्वेज चाहिँ है अब यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु है अब यसमा केही समस्या छ तपाईले नबुझ्नु भएको छ भने हामीलाई भन्न सक्नुहुन्छ हामी तपाईको प्रब्लम सल्भ गर्नको लागि वी विल बी मोर देन ह्यापी थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस